नमस्कार स्वागत छ दर्शकवृन्द यहाँहरुलाई कार्यक्रम इशू अफ द डेमा म रोहन श्रेष्ठ इशू अफ द डेको आजको यस श्रृंखलामा हामी आज विश्व मातृभाषा दिवस परेको छ यसै सन्दर्भमा रहेर हामी नेपालमा मातृभाषाको पछिल्लो अवस्था कस्तो रहेको छ यसको संरक्षण सम्वर्धन का प्रयासहरू कस्तो भएका छन् लगायतका विषयमा कुराकानी गर्न जाँदै छौ त्यसको लागि आज हामीसँग नेवादे दबुका अध्यक्ष पवित्र बज्राचार्य हुनुहुन्छ स्वागत छ यहाँलाई हस् धन्यवाद मातृभाषा दिवस अब मातृभाषा प्रति आम सर्वसाधारण को इन्क्लिनेशन लाई हेर्ने हो भने केही बढेको जस्तो पनि देखिन्छ हैन आफ्नो भाषा आफ्नो आफ्नो पिता पुर्खाले मा भा भनेर जुन हामी भन्छौ हैन त्यो बोल्नु पर्छ भनेर पनि भनिरहेको त अवस्था रहेको छ त्यही पनि पछिल्लो अवस्थालाई विश्लेषण गर्नु पर्दाखेरि समग्र नेपालमा त थुप्रै जात जाति भाषा भाषीहरू रहेका छन् भाषा भाषी बोल्ने समुदायहरू रहेको छन् अवस्था कस्तो रहेको छ अब नेपाल भाषाबाटै सुरु गरौँ चिन्ताजनकै छ हैन खास गरेर विगत अब धेरै वर्षदेखि एउटै भाषालाई मात्रै संरक्षण गर्ने राज्य सत्ताको चाहिँ पोलिसी रह त्यो कारणले गर्दाखेरि करिब 132 जति भाषा भाषीहरू हाम्रो देशमा थियो अब त्यो बिस्तारै बिस्तारै हराउँदै गयो र अहिले को समयसम्ममा आउँदाखेरि सायद 59 जति भाषाहरू मात्रै बोलीचालीमा रहेको पाइन्छ अहिले होइन त्यसमा पनि अब कति भाषाभाषीहरूले भनौँ न आफ्नो भाषा छोडिसकेको छ अब नेपाल भाषाकै कुरा गर्ने हो भने पनि होइन अब नेवादेदुबुमा म अध्यक्ष भइसकेपछि धेरै जिल्ला घुमेँ यो सन्दर्भमा मैले के पाएँ भन्दाखेरि करिब 10-15% जति नेवारहरूले पनि आफ्नो भाषा चाहिँ छोडिसकेको देखेँ मैले समग्र मुलुकमा पटकै यदि हामीले चाहिँ भ्यालीको कुरा गर्ने हो भने भ्यालीमै पनि त्यो अवस्था छ भ्यालीमै पनि त्यस्तो अवस्था छ तर भ्यालीमा बस्नेले कमसेकम नेपाल भाषा बुझ्छ उनीहरू चाहिँ अब फर्काउँदैनन् होइन लेख्न पढ्न चाहिँ सक्दिनँ भन्छन् होइन तर चाहिँ भ्याली बाहिर जाँदाखेरि 15% जतिले त पटकै चाहिँ अब उनीहरूले बोल्दैनन् होइन केहीले बुझ्छन् होइन फेरि उता चाहिँ के भन्दाखेरि एक आपसमा भाषा बोल्ने अब प्रचलनै हराएर गएको जस्तो भयो होइन त्यसले गर्दाखेरि पनि भाषा चाहिँ धेरै लोप भएर जाने स्थिति बन्यो तर अहिले तपाईँले भर्खरै भन्नुभयो जस्तै अहिले आएर चाहिँ यो नयाँ पुस्तामा चाहिँ फेरि आएर अलिकति आफ्नो मातृभाषालाई जगाउनु पर्छ भन्ने खालको फिलिङ चाहिँ अब विभिन्न भाषाभाषीहरूमा त्यो देखेँ नेपाल भाषा मात्रै होइन अन्य भाषाभाषीहरूले पनि अब बिस्तारै आफ्नो बच्चाहरूलाई आफ्नो रिभाइभलको स्टेजमा रिभाइभ हुने परिस्थितिमा चाहिँ देखिया छ अब त्यसको त विविध कारणहरू पनि होला होइन अहिले भाषा आयोग जुन होइन संविधानले दिएको अधिकार बमोजिम भाषा आयोग गठन भयो भाषा आयोग आफैले पनि अब जहाँ जहाँ जुन जुन भाषाभाषीहरूको बाहुल्यता छ त्यो त्यो प्रदेशमा ती भाषाहरूलाई सरकारको आधिकारिक भाषा बनाउनु पर्छ भनेर उनीहरूले पनि सिफारिस गरिरहेको छ त्यो कारणले गर्दाखेरि अब फेरि सायद केही चाहिँ अब भाषाहरू होइन मातृभाषाहरू जोगिने वातावरण बन्छ कि भन्ने चाहिँ अब आशा चाहिँ लागेको छ एउटा कुरा नि अब अहिले कुनै एउटा बेला थियो जति बेला चाहिँ अब कम्युनिकेसनको भाषाको रूपमा चाहिँ हामीले खस भाषा जनजातिको बोलीचालीको भाषामा नेपाली भाषालाई हामीले चाहिँ अङ्गीकार गर्दै अगाडि बढ्यौँ होइन त्यो भाषा नबोलिकन खस भाषा अथवा नेपाली भाषा नबोलिकन जागिरै पाउँदैन भन्ने किसिमको मानसिकता अब अहिले विश्व ब्रह्माण्डको कुरा गर्ने विश्वको कुरा गर्ने हो भनेदेखि ग्लोबलाइजेसनको कुरा गर्ने हो भने अङ्ग्रेजी भाषा नबोलिकन त जागिरै नपर्ने होइन सम्भवतः त्यही कारणले गर्दाखेरि पनि काठमाडौँमै जन्मिए तापनि इन्क्लुडिङ म स्वयं होइन त्यो भाषिक रूपमा चाहिँ त्यति दखल नराख्ने अवस्थासम्म चाहिँ पुगेको अवस्था छ दो रिभाइभलको स्टेजमा हामी होइन सार्थकता औचित्य छ मातृभाषाको अहिलेको यदि विश्वकै विश्व बजारीकरणको कुरा गर्ने हो भने किनभने चाइना जापान लगायतकाले पनि अङ्ग्रेजीतर्फ चाहिँ आफूलाई ढल्काउँदै गएको यो बेलामा चाहिँ कति के सुनिन्छ भनेदेखि मातृभाषा बोलेर सार्थकता छ त भन्ने किसिमका चाहिँ कुरा दुनियाँ कहाँ पुगिसक्यो हामी चाहिँ त्यही कुरामा अड्किरहेका छौँ भन्ने किसिमको बुझाइ पनि छ है फेरि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ पवित्र सर होइन यो कुरालाई चाहिँ भनौँ न अब फाइदाको लागि कुरा गर्दाखेरि होइन व्यक्तिगत फाइदाका लागि कुरा गर्दाखेरि यसरी पनि सोच्नु चाहिँ अनुपयुक्त चाहिँ होइन होला होइन परिस्थिति नै त्यस्तो भएर गएको छ होइन जो बलिया छन् होइन उसले आफ्नो चाहिँ हाइकम त जमाउँछन् होइन हाम्रो देशमा नेपाली भाषीहरू सत्तामा पुगेधेरि उनीहरूले आफ्नो भाषाको प्रभुत्व जमाउनुको लागि अन्य भाषाभाषीहरूलाई चाहिँ दमन गर्दै गए उनीहरूको भाषा कहीँ प्रयोग गर्ने नपाउने बन्देज जस्तै लगाइदिए होइन
राणा कालमा त नेपाल भाषा पढ्न लेख्न नपाउने परिस्थिति बनाइदिया थियो हैन त्यो नेपाल भाषाबाट कसरी के लेख्यो भने उसलाई जन्म कैद सर्वसहरण सुधा गर्थ्यो त्यो भएपछि त त्यो भाषा त बिस्तारै लोप भएर जान्थ्यो स्वाभाविकै भयो अब त्यो परिस्थिति अब तपाईँले भन्नुभयो जस्तै होइन ग्लोबलाइजेसनको कुराले गर्दाखेरि यो अङ्ग्रेजी भाषाले यस्तो प्रभाव जमायो कि अब नेपाली भाषा पनि बिस्तारै हराएर जाला कि भन्ने सुद्धा चिन्ता देखाइ थालिहाल्छ किन भन्दाखेरि म एउटा व्यवसाय पनि गर्छु होइन म पसलमा बस्छु पसलमा बस्दा किन आउने बच्चाहरूलाई कुनै चिजको भाउ उनीहरूले सोद्धाखेरि मैले होइन 55 रुपियाँ वा 57 रुपियाँ भन्यो भने बुझ्दैन इङ्ग्लिसमा भन्नुहोस् भन्छु उनीहरूले होइन मैले 57 भन्नुपर्छ होइन त्यस्तै चाहिँ पसलमा मैले केही किताबहरू पनि राखिएको थिएँ कथा किताबहरू त्यो नेपाली भाषाको कथा किताबहरू राखेका थिएँ र स्कुलको बच्चाहरूले टिचरहरूले भनेपछि होइन किताब त किन आउँछ किन आउनेलाई मैले नेपाली भाषामा लेखेको किताब दियो भने उनीहरूले के भन्छ भन्दाखेरि होइन बुझ्दैन इङ्ग्लिसमा दियो भन्छ सानो बच्चाहरूले होइन भन्दाखेरि के त भन्दाखेरि सबै ठाउँमै यस्तो परिस्थिति चाहिँ सृजना भएको छ त्यो चिन्ता त अब सबैले लिनुपर्छ भाषाको महत्त्व चाहिँ के छ होइन अब मातृभाषाको महत्त्व भनेको त अहिले हामीले पहिचानका कुराहरू उठाउँछौँ होइन संसारभरि नै पहिचानलाई चाहिँ इस्ट्याब्लिस गर्नुपर्छ भन्ने चाहिँ मान्यताले त्यस्तो खालको चाहिँ आन्दोलन भइरहेको छ त्यसलाई चाहिँ प्राथमिकता राखिएको छ हाम्रो देशमा मात्रै होइन संसारभरि नै त्यही कुराहरू छन् भन्दाखेरि हामीलाई पनि के लाग्छ भन्दाखेरि अब कतिपय कुराहरू भनौँ न अब नेपालकै कुरा गर्ने हो भने सपोज हामीले नेपाल भाषा जानेनौँ भने नेपालको इतिहास हामीले थाहा पाउँदैनौँ होइन हाम्रा पुराना पुराना अभिलेखहरू होइन लिच्छिपीकालदेखिका कुराहरू मल्लकालका कुराहरूका सन्दर्भमा हामीले चाहिँ अध्ययन गर्ने हो भने नेपाल भाषा नबुझिकन त त्यो त गर्न सक्दैन होला होइन अनि नेपाल भाषा एउटा हाम्रो पहिचान पनि भयो होइन अब विदेशीहरूले आफ्नो भाषा जोगाउनको लागि नेपालकै कुरा गर्दाखेरि जापानिजहरू नेपालमा आउँदाखेरि उनीहरूले इङ्ग्लिस भाषा बोल्न नपरोस् भनेर जापानिज ल्याङ्ग्वेज इन्स्टिच्युटहरू कति खोलिदिए यहाँ नेपालमा अनि जापानिजहरू नेपालमा आउँदाखेरि उनीहरूले इङ्ग्लिस भाषा सिकेर आउनु पर्दैन यहाँ आउँदाखेरि उनीहरूलाई जापानिज भाषाबाटै गाइड गरिदिने होइन सबै चाहिँ सहयोग गर्ने नेपालीहरू नै धेरै भइदिए औ त्यस्तो हुँदो रहेछ कि आफ्नो भाषाप्रति त्यति एउटा माया त हुन्छ नि त त्यस्तै हाम्रो देशमा पनि कति भाषाभाषीहरू छन् उनीहरूको त्यो एउटा भाषा समृद्ध बन्नको लागि कति समय लाग्यो होला कति सय वर्ष लाग्यो होला भनेको नि त तर के भन्दाखेरि सरकारको गलत होइन पोलिसीको कारणले गर्दाखेरि त्यत्रो मेहनतले बनेको एउटा भाषा क्षणभरमा सिद्धिने भयो नि त होइन त्यही कारण त्यो परिस्थिति चाहिँ गलत छ जस्तो लाग्छ एउटा क्षण काफी हुन्छ या इट टेक्स अलिकति लामै समय अब सत्ता कति निरङ्कुश हुन्छ त्यसमा भर पर्छ होला नि त होइन पावरमा बस्नेहरूले कस्तो व्यवहार गर्छ त्यसमा भर पर्छ होला हुन त एउटा भाषालाई निमित्यान्न पार्नु धेरै गाह्रो हुँदो रहेछ भन्ने कुरा त अहिलेकै हाम्रै देशको परिस्थितिले पनि देखाउँछ नि त देखाउँछ सयौँ वर्ष भइसक्यो यहाँ भएका अन्य भाषाभाषीहरूलाई चाहिँ होइन उनीहरूको भाषा कहीँ प्रयोग गर्न नपाउने गरिदिया त तर हुँदाहुँदै पनि अहिलेसम्म त भाषा जोगिया छ नि कतिपय अब कतिपय साना समुदायले बोल्ने भाषाहरू त त्यो त होइन लोपै भएर गए तर अलिकति होइन जनसङ्ख्या धेरै भएका जति पनि समुदायहरू छन् होइन उनीहरूले त आफ्नो भाषालाई जोगाएको छ किन भन्दाखेरि त्यसको पछाडि धेरै त्यस्ता कुराहरू छन् अभिलेखहरू छन् त्यो जम्मै जान्नको लागि सिक्नको लागि होइन पढ्नको लागि पनि त त्यो आफ्नो भाषा जोगाइराख्नुपर्छ नि त होइन अब नेपाल भाषा भनेको त यति महत्त्वपूर्ण भाषा हो हाम्रो देशको लागि होइन जसलाई चाहिँ राज्य पक्षले त अझ संरक्षण गर्नु पर्थ्यो तर दुर्भाग्य भनौँ होइन त्यतातिर चाहिँ ध्यान दिएन त्यसले गर्दाखेरि कैयौँ त्यस्तो महत्त्वपूर्ण कुराहरू हाम्रो देशबाट लोप भएर गयो कैयौँ बौद्धिक सम्पत्तिहरू नष्ट भएर गए होइन अब एउटा सामान्य इक्जाम्पल म के दिन चाहन्छु भन्दाखेरि पृथ्वीनारायण शाहले यो भ्याली जित्नुभन्दा अगाडि त्यो बेलाको नेवारहरूको चाहिँ उन्नति कति धेरै थियो नि त होइन त्यो बेला सुनको छाना राखेर मन्दिर बनाएर बस्न जान्ने मानिसहरू कैयौँ तल्लाको घर बनाएर बस्न होइन अब भन्दाखेरि त्यो एउटा मन्दिर बनाउनु न्याटोपौ डेगा हुनु त्यो एउटा बनाउनलाई त्यो बेलाका आर्किटेक्टहरूले के लेखेन होला त्यसै अन्दाज गरेर टकटक टकटक बनाएको त होइन होला त्यसको लागि कति क्यालकुलेसन गर्यो होला के गर्यो होला अहिलेको जमानामा एउटा सानो एउटा चाहिँ एकानामा घर बनाउँदाखेरि त इन्जिनियर आर्किटेक्टहरू स्ट्रक्चर इन्जिनियरहरू चाहिन्छ त्यत्रो मन्दिर बनाउँदाखेरि कति त्यस्तो विद्वानहरूले कति होइन एक्सपर्टहरूले काम गर्यो होला त्यो केही लेखेको छैन होला तर के हो भने त्यो जम्मै नष्ट पारिदिएको कारणले गर्दाखेरि अहिलेको पुस्ताले थाहा भएन नि त होइन विश्वकै उत्कृष्ट इन्जिनियरहरूले यहाँको चाहिँ आर्किटेक्टलाई हेरेर उनीहरू छक्क पर्छन्
ती सयौं वर्ष अगाडि हजार वर्ष अगाडि यत्रो राम्रो हैन आर्किटेक्ट यहाँ छ जुन आदर्शमा पनि जीवन्त छ हैन तर के भन्दाखेरि अहिले त्यसको चाहिँ केही हामीले लेख्नु पर्न पनि पाएन केही पनि पाएन नि त त्यो त हाम्रो लागि त धेरै ठुलो घाटा भयो नि त यदि त्यो बेलादेखिकै त्यो चाहिँ सम्पत्तिहरू बौद्धिक सम्पत्ति भनौँ न त्यो बेला जति पनि देखिएका होलान् हस्तलिखित कुराहरू होलान् त्यसलाई जोगाएको भए कति राम्रो हुन्थ्यो अहिले योभन्दा पनि धेरै राम्रो राम्रो सम्पदाहरू हाम्रो हुन्थ्यो होला हाम्रो देशको छुट्टै पहिचान हुन्थ्यो होला होइन एउटै देशमा एउटै बिहारीभित्र त सात सातवटा विश्व सम्पदा होइन रहनु भनेको त ख्याल थाहा त होइन नि त होइन अब त्यस्तो ठाउँमा अहिले सबै गुमायौँ हामीले होइन त्यही कारण पनि त्यो मातृभाषाहरू धेरै महत्त्वपूर्ण छन् होइन त्यसलाई जोगाउनु पर्छ त्यो भनेको हाम्रो सम्पत्ति हो राष्ट्रकै सम्पत्ति हो नि त होइन त्यसरी हामीले ठान्नु पर्थ्यो त्यस्तो चाहिँ ढङ्गले नसोचिएकै कारणले गर्दाखेरि एउटा भाषालाई चाहिँ एकदमै प्राथमिकतामा राख्यौँ हामीले होइन ठिक छ अहिलेको लागि सम्पर्क भाषाको रूपमा त्यो चाहिँ हाम्रो लागि प्रयोगमा आइरहेको छ त्यसलाई चाहिँ कसैले नकारिया पनि छैन अहिले तत्काललाई होइन तर के हो भन्दाखेरि अन्य भाषाभाषीहरूलाई आफ्नै ठाउँमा उनीहरूलाई हुर्किने चाहिँ अवसर चाहिँ दिएन कमसेकम स्कुलमा बच्चाहरूले पढ्न पाउने स्थिति बनाइदिएको भए त्यो भाषा जोगिन्थ्यो नि त ठिक छ उनीहरू हायर एजुकेसनमा जाँदाखेरि नेपाली पढ्ला इङ्ग्लिस पढ्ला होइन अहिले परिस्थिति त यति चेन्ज भएको छ र चाइनिज भाषाले पो सबैलाई जित्ला जस्तो भइरहेको छ अहिले होइन त्यही कारण चाहिँ के भन्दाखेरि विश्वमा चाहिँ यस्तो त भइरहन्छ होइन तर पनि अब आफ्नै देशभित्र रहेको भाषाहरूलाई चाहिँ हामीले चाहिँ होइन जोगाउनु पर्छ सर अब यो विद्यालय शिक्षामा चाहिँ अब काठमाडौँकै कुरा गर्ने हो भनेदेखि नेपाल भाषालाई इन्क्लुड गरेको अवस्था अझ भन्दा नेवा भाषालाई इन्क्लुड गरेको अवस्था रहेको छ त्योदेखि बाहेक आएर विभिन्न ठाउँ विभिन्न क्षेत्र विभिन्न प्रदेशहरूमा आफ्नो आफ्नो हिसाबले चाहिँ विद्यालयको पाठ्य पुस्तकहरू पाठ्यक्रमहरू तयार गरिएको अवस्था रहेको छ त्यसलाई सरसर्ती यदि जेनरलाइज गरेर हेर्ने हो भनेदेखि एउटा कम्युनिटी मानिलिउँ त्यो स्कुलमा त थुप्रै कम्युनिटीको विद्यार्थीहरू छन् होइन त्यहाँ नेवार कम्युनिटीको पनि होला तपाईँको शेर्पा कम्युनिटी पनि होला तामाङ गुरुङ मगर राई लिम्बू ब्राह्मण क्षेत्री अनेक अरू विद्यार्थीलाई त्यो भाषा किन थोपर्ने भन्ने किसिमको चाहिँ बुझाइ पनि रहेको छ यदि एउटा नेवार कम्युनिटीको मान्छे पोखरामा जान्छ भनेदेखि उसले पोखरामा चलन चल्तीको भाषा त्यहाँको चाहिँ मातृभाषा लाई किन अङ्गीकार गर्नु पर्यो त जबकि उसको त्यो आफ्नो भाषा होइन सेकेन्ड ल्याङ्ग्वेज हो उसको लागि सेकेन्ड थर्ड ल्याङ्ग्वेजमा आउँछ भनेदेखि उसले किन त्यसमा चाहिँ कम्पल्सन भन्ने किसिमका चाहिँ कुराहरू पनि यति बेला चाहिँ गाइँ गुइँ सुनिन्छ त्यतातिर अलिकति थोरै होइन एकदमै मैले पनि सुन्ने गरिरहेको छु यो कुरा तर के हो भन्दाखेरि यसलाई चाहिँ अब हामीले कसरी बुझ्ने होइन त्यसलाई हामीले कुन दृष्टिकोणले हेर्ने त्यसमा पनि भर पर्छ होइन अहिले तत्काल हामीले कुनै एकजना बच्चालाई तिमीले कतिवटा भाषा जान्छ भनेर सोध्यो भने सामान्यतः चारवटा भाषा त भन्छ होइन एउटा आफ्नै मातृभाषा भन्छ नेपाली भन्छ अनि इङ्ग्लिस भन्छ र हिन्दी पनि भन्छ चारवटा भाषा होइन सानो बच्चामा भाषाशास्त्रीहरूले के भन्छ भन्दाखेरि कम्तीमा पनि पाँचवटा भाषा त यो तिन चार वर्षको उमेरसम्म पुग्दाखेरि जसले पनि सिक्न सक्छ भन्छ होइन भन्दाखेरि आफ्नै देशभित्रको एउटा भाषा थप कसैले सिकेर उसको लागि त फाइदै हुन्छ होइन त्यसको अर्थ उसले काठमाडौँमा नेपाल भाषा पढ्यो भनेर उसले अरू भाषा छोड्नुपर्छ भने त छैन होइन जसरी पहिले त शिक्षा नीति हाम्रो कस्तो छ भन्दाखेरि नेपाल भाषा मैले पढ्न चाहेँ भने मैले कम्प्युटर साइन्स छोड्नुपर्छ मैले अप्सनल म्याथ छोड्नुपर्छ त्यस्तो खालको हाम्रो शिक्षा नीति होइन तर परिस्थिति अहिले त्यस्तो होइन नि त होइन नेपाल भाषा पढ्नको लागि उसले अरू कुनै भाषा छोड्नुपर्छ भनेको छैन नि तर हाम्रो चाहना त के हो भन्दाखेरि हामी अब आदिवासी जनजाति आन्दोलनमा लागेकै कारणले गर्दाखेरि हामीले सबै भाषाभाषीहरूलाई नै आफ्नो भाषा पढ्ने चाहिँ अवसर उनीहरूलाई प्राप्त होस् भन्ने चाहिँ चाहना हो यो काठमाडौँमा चाहिँ यो एउटा प्रयोग हो होइन यो सफल भयो भने अन्य ठाउँमा पनि त्यस्तै मात्रा मातृभाषाहरू चाहिँ होइन पढाउनु सिकाउनु गर्दै जाने होइन त्यो परिस्थिति हामीले सृजना गर्दै गयो भने औ बल्ल चाहिँ होइन यहाँको चाहिँ नेपालभित्रको अन्य भाषाहरू पनि मातृभाषाहरू पनि जोगिन्छ भन्ने चाहिँ हामीले लागेको छ हुन्छ बहुत सर यसै विषयमा थप कुराकानी गर्नेछौँ तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ दर्शकहरू पुनः स्वागत छ आज हामी विश्व मातृभाषा दिवसको सन्दर्भमा कुराकानी गरिरहेका छौँ त्यसको लागि आज हामीसँग पवित्र बजराचार्य हुनुहुन्छ पुनः स्वागत छ यहाँलाई यो भाषाले नि अहिले अघि पनि हामीले भन्यौँ नि कम्पल्सन भनेर भनिरहँदाखेरि भाषाले समाजमा फ्र्याक्सन ल्याउँछ अथवा चाहिँ यसले समाजलाई युनाइट गर्छ मलाई लाग्दछ यसले युनाइट गर्छ होइन जस्तो कि अब हामीले इङ्ग्लिस भाषा जानेकोले हामी विदेश जाँदाखेरि हामीलाई सजिलो भयो हिन्दी भाषा जानेकोले इन्डियामा जाँदाखेरि हामीलाई कुनै समस्या भएन
नेवार भाषा जानेपछि काठमाडौँमा जो सुकैले पनि जहाँ पनि जुनसुकै काममा चाहिँ सजिलो हुने भयो हैन कम्युनिटीमा गएर काम गर्नलाई हैन त्यही कारणले गर्दाखेरि के भन्दाखेरि एक भन्दा बढी भाषा हामीले सिकेपछि त्यो हाम्रो लागि त प्लस हो नि त अहिले पनि हामीले स्कुलमा गयौँ भने कतिपय प्राइभेट बोर्डिङ स्कुलहरूमा अझ थप अर्को भाषा सिकाइरहेको छ कहीँ फ्रेन्च कहीँ जापानिज कहीँ जर्मन हैन कहीँ चाइनिज चाइनिज भाषा सिकाइरहेको छ यदि त्यो गलत हो भने त त्यो सिकाउनु नपर्ने नि त त्यो जति भाषा हामीले थप सिक्दै गयो त्यति नै बच्चाहरू चाहिँ ट्यालेन्टेड भएर निस्केको देखियो नि त होइन तर त्यो स्पेसिफिक त्यो प्लस भयो हामीलाई स्पेसिफिक कम्युनिटीको भन्दा पनि त्यो चाहिँ फेरि कन्ट्री लेभलमा चाहिँ को भाषा भयो होइन अब यदि हामीले यहाँ काठमाडौँको नेपाल भाषाको कुरा गरौँ अथवा चाहिँ राई लिम्बू मैथिली भाषा भोजपुरी भाषाको कुरा गऱ्यौँ भने त्यो चाहिँ फेरि कम्युनिटी स्पेसिफिक भएर चाहिँ त्यसलाई चाहिँ डिभाइड भएर तर हाम्रो देशमा कस्तो छ भन्दाखेरि गुचमुच गरेर एउटा ठाउँमा एउटा कम्युनिटीको चाहिँ बाहुलेटा होइन कहीँ गयो भने गुरुङको कहीँ गयो भने अब मधेसीहरूको यस्तो छ नि त त्यो भन्दाखेरि म आफैले के अनुभव गरिरहेको छु भने कहीँ नेवारहरू तराईतिर गएपछि त त्यहीँको भाषा बोल्छ नि त होइन भोजपुरी भाषाहरू बोल्छ उनीहरूले मैथिली भाषा बोल्छ होइन तामाङहरूको समुदायमा बस्ने नेवारहरूले तामाङ भाषै बोल्छ कसैले असहज चाहिँ फिल चाहिँ गरेको चाहिँ छैन मजाले बोल्छ उनीहरूले होइन र त्यो बोल्न पाएकोमा गर्व पनि गर्छ होइन त्यही कारण के हो भन्दाखेरि यो जुन काठमाडौँमा नेपाल भाषा पढायो होइन त्यसले चाहिँ सबैलाई प्लस भएको चाहिँ मैले पाएँ होइन म केही समय अगाडि एउटा स्कुलको सञ्चालक समितिमा पनि छु त्यहाँ चाहिँ उनीहरूले यौमरी पुनीको दिनमा मलाई बोलाएको थियो त्यहाँको बच्चाहरू चाहिँ त्यो सरकारी स्कुल होइन त्यहाँ पढ्ने बच्चाहरू चाहिँ नेवार लगायत अन्य जात जातिकाहरू धेरै छन् सबैले मलाई चाहिँ ग्रिट गर्दाखेरि होइन जो जलो पाजा भनेर चाहिँ भन्यो होइन यौमरी पुनी या भिन्तुना भनेर भन्यो र यौमरी कसरी बनाउने भन्दाखेरि सबैले खरर र नेपाल भाषाबाटै बोल्यो म त आफै छक्क परेँ होइन यति समय थोरै समयमा होइन तिन चार महिनाभित्रमै उनीहरूले कति मजाले चाहिँ भाषा बोल्यो होइन यदि साँच्चै हामीले चाहिँ बच्चाहरूलाई सही ढङ्गबाट चाहिँ पढायौँ भने त एकदम सजिलोसँग हुँदो रहेछ त्यो चाहिँ बोझ हुँदैन रहेछ भन्ने बुझ्यो नि त उनीहरूको लागि पनि एउटा फाइदा भयो प्लस एउटा भाषा बढी जान्यो नि त होइन त्यही कारण चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ सकारात्मक रूपमा लिनुपर्दछ जस्तो मलाई लाग्दछ पवित्र तपाईँले अघि पनि कुराकानीको दौरानमा भन्नुभयो होइन शासक वर्गले चाहे तत्कालीन राणा शासन होस् अथवा चाहिँ साहब होस् बाटो चाहिँ भाषामाथि थिचोमिचो भयो भनेर चाहिँ भन्नुभयो होइन त्यहाँ ठ्यासपो लगायतका पुराना दस्तावेजहरू जलाइए विध्वंस गरिए भन्ने कुराहरू आफ्नो ठाउँमा छ तर कतिले के पनि भन्छन् भनेदेखि कम्युनिटी स्पेसिफिकमा जाँदा है अझै काठमाडौँमा बसेर अझ तपाईँ चाहिँ नेवार कम्युनिटी भएको कारणले गर्दाखेरि पनि नेपाल भाषा चाहिँ दरबारको भित्री भाषा थियो राणा परिवारको भित्री भाषा थियो भन्ने किसिमका चाहिँ बुझाइहरू पनि छन् त्यो कतिसम्मको चाहिँ सही हुन आउँछ त्यो हो भनेदेखि त स्पेस नदिएको त होइन नि त फेरि भन्ने पनि होला कस्तो भन्दाखेरि त्यो भाषालाई चाहिँ एउटा चाहिँ गोप्य रूपमा कसैको अगाडि बोल्न नहुने होइन अरूले बुझ्ला भनेर आफू मात्रै बोल्दाखेरि होइन गोप्य सूचना आदान प्रदान गर्दाखेरि नेपाल भाषालाई प्रयोग गरेको कुरा त हामीले धेरै सुनिया छौँ भोगिया छौँ होइन आफैले पनि अनुभव गरेका छौँ सबभन्दा ठुलो एउटा एक्जाम्पल त बरोबर दिने गर्छ होइन सात सालमा चाहिँ त्रिभुवन चाहिँ दिल्ली यहाँबाट चाहिँ भागेर गयो भनौँ न होइन निर्वाचनमा त्यहाँ गएपछि त्यहाँ चाहिँ कतिपय कुरा अब जवाहरलाल नेहरूहरूसँग बसेर छलफल गर्नुपर्ने परिस्थिति आउँदो रहेछ होइन त्यो बेलामा चाहिँ नेपालीमा कुरा गऱ्यो भने त्यो नेपाली बुझ्ने गरेको चाहिँ होइन बुझ्ने होइन त्यो हिन्दी भाषासँग धेरै मिल्ने भएको कारणले गर्दा उनीहरूले बुझ्ने भयो अब कतिपय कुरा अब जवाहरलाल नेहरू लगायतका त्यहाँका होइन नेताहरूको अगाडि बोल्न नहुने कुरा तर आफू बिच सल्लाह गर्नु पऱ्यो भने अनि त्रिभुवन र महेन्द्रको बिचमा नेपाल भाषाबाटै उनीहरू चाहिँ कुरा गर्थ्यो भन्ने कुरा चाहिँ होइन धेरै चाहिँ हामीले सुनिआएकै कुराहरू हो त्यो भएपछि चाहिँ उनीहरूले नबुझ्ने भयो होइन आफू सल्लाह गर्ने भाषाहरू भयो नि त होइन यसलाई हेर्दाखेरि चाहिँ प्रायोरिटी दिएको भन्ने कि नभन्ने अब त्यो के हो भन्दाखेरि प्रायोरिटी दियो भनेर चाहिँ नभनौँ कि त्यसले चाहिँ उनीहरूले चाहिँ त्यसको चाहिँ सदुपयोग गर्यो भनौँ न त्यो बेलाको चाहिँ अवसरको फाइदा लियो होइन बुझेको कारणले गर्दा फाइदा त्यसको फाइदा भयो नि त त्यस्तै अब त्योभन्दा ठुलो कुरा भनेको त संयुक्त राष्ट्र सङ्घमा होइन सदस्यता लिनुको लागि जब नेपालले चाहिँ देवनागरी लिपि र होइन नेपाली भाषा त्यहाँ चाहिँ दिएको थियो होइन खस नेपाली भाषा दिँदाखेरि त्यो त भारतले त होइन यो त हाम्रो भाषा हो यो लिपि पनि हाम्रो हो नेपाललाई स्वतन्त्र होइन हैसियत दिनुहुन्न भन्ने खालको कुराहरू उठायो भन्ने कुरा त हामीले सुनिआएको हो त्यो बेला चाहिँ हाम्रो रञ्जना लिपि होइन नेवारहरूले लेखिने रञ्जना लिपि र नेपाल भाषालाई चाहिँ यो चाहिँ हाम्रो देशको चाहिँ आफ्नै मौलिक भाषा हो भनेर चाहिँ दिएपछि त्यही आधारमा संयुक्त राष्ट्रसङ्घमा नेपालले सदस्यता प्राप्त गरेको भनेर चाहिँ हामीले
होइन सुनिआएको पढिआएको सबै कुरा त हो नि त त्यही कारण के हो भन्दाखेरि आफ्नै देशको आफ्नै मौलिक भाषा होइन त्यसको चाहिँ फाइदा त राष्ट्रलाई त भयो नि त होइन भने त अब जुन नेपाली भाषा अब जुन हामी बोलिआएका छौँ त्यो पनि त अब धेरै पछि यतिसम्म चाहिँ होइन त्यो समृद्ध भएर आएको हो त्योभन्दा अगाडिको नेपाली भाषा चाहिँ अहिले जसरी हामी बोल्छौँ त्यसरी त बोल्दैन थियो होइन अझ कतिसम्म के पनि भनिन्छ भनेदेखि जति बेला चाहिँ राष्ट्रिय गान भन्ने कुरा नेपालको थिएन त्यति बेला चाहिँ राजामती कुमतीलाई चाहिँ नेपालको राष्ट्रिय गानको रूपमा प्रस्तुत गरिएको भनेर पनि भनिएको छ यदि नेपाल भाषाको सन्दर्भमा कुरा गर्ने भने आज विश्व मातृभाषा दिवस छ हामीले समग्र मातृभाषाहरूको सम्मानमा आज यो कार्यक्रम अगाडि बढाइरहेका छौँ कानुनको हकमा कुरा गर्नु पर्दाखेरि कानुन को हकमा हामी कतिको चाहिँ सबल छौँ हाम्रो यो नेपालमा जति पनि मातृभाषाहरू छ उनीहरूको प्रिजर्भ गर्नको लागि उनीहरूलाई अझ प्रस्फुटन हुने मौका दिनको लागि हामी कानुनी रूपमा कतिको स्ट्रङ छौँ अब यही हो हामीले चाहिँ एकदमै बुझ्नुपर्ने सबैले बुझ्नुपर्ने कुरा भनेको यही हो होइन संविधानले त एकदमै धेरै अधिकार दिएको छ होइन देशमा बोलिने सबै भाषाभाषीहरूको होइन भाषालाई चाहिँ संरक्षण गर्नुपर्छ सम्वर्धन गर्नुपर्छ भन्ने खालका चाहिँ धेरै अधिकार दिएका छन् तर ती अधिकार प्रयोग गर्नलाई चाहिने जुन ऐन नियमहरू छन् त्यो चाहिँ बनिरहेको छैन होइन त्यसलाई चाहिँ सरकारले प्राथमिकतामै राखेको छैन जस्तो हामीले अनुभव गरेका छौँ अब मैले अघि पनि भने भाषा आयोगले नेपाल भाषा र तामाङ भाषालाई बागमती प्रदेशको चाहिँ आधिकारिक भाषा भनेर चाहिँ घोषणा गर्नुपर्छ भनेर उसले सिफारिस गर्यो तर त्यसको लागि हामीले धेरै कयौँ पटक डेलिगेसन गयौँ कुरा गऱ्यौँ सबै गऱ्यौँ गर्दा गर्दै पनि आजसम्म पनि त्यो चाहिँ ऐन चाहिँ बनिया छैन तर अब हामीलाई चाहिँ के आशा छ भन्दाखेरि अब कमसेकम अहिले निर्वाचित भएर गएका होइन बागमती प्रदेशका चाहिँ जनप्रतिनिधिहरूले चाहिँ अहिले वचन दिएको छ केही समय अगाडि उहाँले एउटा आयोग पनि गठन गरिसकेका छ कसरी नेपाल भाषा र तामाङ भाषालाई होइन व्यवहारमा हामीले प्रयोग गर्न सकिन्छ त्यसको लागि के कस्तो विधि विधानहरू बनाउनु पर्छ भनेर उनीहरूले चाहिँ तिनजना मन्त्रीहरू सहित नेपाल भाषाका एकजना विज्ञ र तामाङ भाषाका एकजना विज्ञलाई राखेर रा, पाँचजनाको एउटा चाहिँ कमिटी बनाउने निर्णय गरिसकेका छ अब अलि हामीलाई चाहिँ आशा जागेको छ कमसेकम बागमती प्रदेशमा नेपाल भाषा र तामाङ भाषा प्रयोग गर्ने वातावरण बन्छ होला भनेर अब यहाँ यो भयो भने देशैभरि अन्य प्रदेशहरूमा पनि अन्य भाषाहरूले पनि होइन त्यो बोल्न पाउने अधिकार होइन प्रयोग गर्न पाउने अधिकार बन्छ भन्ने चाहिँ अब हामीलाई चाहिँ विश्वास लागेको छ भन्नाले अझै पनि गर्नुपर्ने कार्यहरू थुप्रै बाँकी छन् अब हेर्दै जाउँ के गर्छन् हजुर अब यो मूलभूत रूपमा भाषा जगेर्ना भन्ने कुरा चाहिँ विद्यालय स्तरको पठन पाठनबाट मात्रै सम्भव छ या अरू पनि उपायहरू चाहिँ अवलम्बन गर्न सकिन्छ अब भाषा सिक्ने भनेको बच्चामा जति छिटो छिटो भाषा होइन टिप्छ त्यसो चाहिँ अब ठुलो भइसकेपछि नहुने रहेछ होइन अब म आफैले धेरै अनुभव गरिरहेको छु जिल्ला जिल्लामा जाँदाखेरि त्यहाँका नेवारहरूले नेपाल भाषा सिक्नु पऱ्यो भनेर भन्छन् हामीले भाषा सिकाउनको लागि टिचरहरू पठाइदिन्छौँ ट्रेनिङहरू हुन्छ दुई तिन महिना बसेर त्यहाँ भाषा सिकाएर आउँछ तर उनीहरूले फेरि चाहिँ प्रयोग गर्न सक्दैन होइन फेरि बिर्सिएर जाँदो रहेछ होइन तर बच्चा बेलामा सिकायो भने त्यो चाहिँ जिन्दगीभर नै उसले चाहिँ बिर्सिँदैन रहेछ होइन त्यो कुरा मैले कसरी पनि अनुभव गरेँ भन्दाखेरि मेरै फ्यामिलीको एकजना मेरो दाई होइन अब ऊ चाहिँ 30 वर्ष चाहिँ ऊ चाहिँ देश बाहिर रह्यो होइन ऊ एसएलसी पास गरेपछि ऊ चाहिँ विदेश गयो होइन पढ्नको लागि भनेर गएको मान्छे पछि उतै परिदियो होइन अब 30 वर्षपछि पनि ऊ आउँदा काठमाडौँ आउँदाखेरि चाहिँ मजाले नेपाल भाषा बोल्यो होइन भन्दाखेरि बच्चामा सिकेको चाहिँ जिन्दगीभर चाहिँ त्यो चाहिँ याद भइरहने ठुलो भएपछि सिक्नलाई चाहिँ गाह्रो हुने अहिले पनि भनौँ न अहिले हामीले चाहिँ कुनै भाषा अन्य भाषा सिक्नु खोज्यो भने हामीलाई पनि अलिक गाह्रो छ नि त होइन त्यो भने जस्तै बच्चामा जति सजिलो हुन्छ त्यति चाहिँ सजिलो हुँदैन रहेछ त्यही कारण चाहिँ मातृभाषा चाहिँ स्कुलमै होइन पढ्न पाउने व्यवस्था चाहिँ हुनुपर्दछ अझ चाहिँ जति पनि हामी विषयहरू पढ्छौँ त्यो मातृभाषाबाटै पढ्न पाएको भए अझ छिटो बुझ्छ भन्छौँ कि हामी हाम्रो चाहिँ नेपाल भाषाकै एकजना चाहिँ हामी चाहिँ गौरवको रूपमा लिन्छौँ जगत सुन्दर मल्ल भन्नेलाई होइन ऊ टिचर हो भक्तपुरको होइन उसले के भन्छ भन्दाखेरि मठा आखसे के गु खसा मा भाषा बनिमा त्यो भनेको मठा भनेको छिटो भनेको छिटो भाषा छिटो सिक्ने हो भने आफ्नै मातृभाषाबाट पढ्नुपर्छ भने नि होइन भन्दाखेरि आफ्नै मातृभाषाबाट अन्य भाषा विषय पनि पढ्न पाएको भयो सपोज साइन्स पनि आफ्नै भाषाबाट पढ्न पाएको जियोग्राफी पनि आफ्नै भाषाबाट पढ्न पाएको होइन म्याथमेटिक्स पनि आफ्नै भाषाबाट पढ्न पाएको भए त उसले अझ बढी छिटो बुझ्छ कि त्यो अब यहाँ हाम्रो बाध्यता त के हो भन्दाखेरि स्कुलमा
जहाँ पनि पढाउने नै चाहिँ अब नेपाली भाषाबाट भइसकेपछि कोही पनि आमाले आफ्नो बच्चालाई चाहिँ अंग्रेजीबाट चाहिँ गइसकेको अवस्था छ आफ्नो मातृभाषा ल्याङ्ग्वेज सेकेन्ड ल्याङ्ग्वेज थर्ड ल्याङ्ग्वेजबाट चाहिँ हामी एजुकेसन इम्पार्ट गर्दै छौ सिस्टम नै त्यसो बिग्रेर गयो जसले गर्दाखेरि आमाले पनि मातृभाषा आफ्नो बच्चाले सिकाउन पाएन यो त एउटा एकदमै अन्याय नै हो नि यदि साँच्चै हेर्ने हो भने होइन अनि त्यो बच्चाहरूले पछि ठुलो भइसकेपछि आमा बाबाले गाली गर्छ हामीले किन आफ्नो भाषा नसिकाएको भनेर होइन त्यस्तो घटना पनि धेरै घटिया छ जो विदेशमा हुर्किएका बच्चाहरू छन् नि यहाँबाट त विदेश गयो त्यहीँ बच्चाहरू जन्मियो तिनीहरूले चाहिँ त्यहीँकै भाषा सिके इङ्ग्लिस भाषा सिके होइन अनि उनीहरू ल आफ्नो चाहिँ बाजे बजीलाई भेट्छ भनेर काठमाडौँ आउँदाखेरि न उनीहरूले बोलेको बाजे बजीले बुझ्यो न बाजे बजीले बोलेको उनीहरूले बुझ्यो उनीहरू चाहिँ अमेरिका फर्किँदाखेरि आफ्नो आमाबुवासँग झगडा गरेको हुन्छ हामीलाई चाहिँ आफ्नो मातृभाषा सिक्नबाट तिमीले वञ्चित गरायो अनि सर यो अहिले एउटा किसिमको बहस पनि अझ काठमाडौँकै हकमा कुरा गर्नुपर्दाखेरि स्पेसिफिक रूपमा छ अब प्रदेशगत रूपमा त नेपाल भाषा र त्यसै गरी तामाङ भाषालाई पनि मान्यता दिएको अवस्था चाहिँ रहेको छ अब यदि भाषिक रूपमा जाने हो भने नेपाल भाषा आफै पनि डिभाइडेड छ डिभाइडेड इन अ सेन्स काठमाडौँमा बोलिने एउटा किसिमको लवज छ भने यही छोएको बोर्डर भक्तपुरमा बोलिने फरक छ काठमाडौँको नेवार कम्युनिटीले भक्तपुरमा बोल्ने नेवार कम्युनिटीको त्यो जुन नेपाल भाषा छ त्यो बुझ्दैन अझ अलिकति पर जाने हो भने त्यतिकै दोलखा जिल्लामा त झन् टोटल्ली फरक छ होइन एउटै प्रदेश त एउटै हो अब यस्तो सिचुएसनमा चाहिँ कसरी एकरूपता ल्याउने भन्ने पनि प्रश्न यति बेला चाहिँ पोलिसीगत रूपमा तिर्सिएको अवस्था रहेको छ त्यो चाहिँ एड्रेस गर्नको लागि त्यस्ता केही प्रयासहरू भएको छ अथवा चाहिँ यो अहिले पनि कन्फ्युजनकै स्टेजमा चाहिँ छ होइन होइन यो कुरामा चाहिँ पहिले धेरै मिस्टेक गऱ्यौँ भन्ने खालको कुराहरू फिल भयो होइन यो आन्दोलनमा लागेका होइन जसले मातृभाषालाई जोगाउनु पर्छ भनेर आन्दोलनमा लागेका हाम्रा चाहिँ अग्रजहरू हुन् उहाँहरूले अहिले के भनिया छन् भन्दाखेरि काठमाडौँमा बोल्ने भाषा पाटनमा बोल्ने भाषा भक्तपुरमा बोल्ने दोलखामा बोल्ने भाषालाई चाहिँ अलिकति होइन अलि हेप्ने गर्थ्यो कि त्यो त्यसले गर्दाखेरि त्यहाँका मानिसहरूले आफ्नो भाषा बोल्नु छोड्यो होइन काठमाडौँमा जसरी बोल्छ त्यसरी मात्रै बोल्नु खोज्यो होइन त्यो बोल्न सकेन भने बरु नेपाली बोल्न थाल्यो होइन यसले गर्दाखेरि एउटा भाषा लाई चाहिँ बिगार्ने काम आफ्नै समुदायले पनि भयो खालको चाहिँ फिलिङ त भयो नि सबैलाई त्यो एकदमै गलत भयो त्यही कारण चाहिँ भाषाशास्त्रीहरूले के भन्छ भन्दाखेरि प्रत्येक 5 किलोमिटरमा भाषा फरक हुन्छ यो चाहिँ हाम्रो नेपाल भाषामा मात्रै होइन संसारभरिकै अन्य भाषाहरूमा पनि यो चाहिँ लागु हुन्छ भन्दाखेरि यहाँ पनि नेपाल भाषा चाहिँ पाटनमा बोल्दाखेरि नै अलिकति फरक छ भक्तपुरमा अलिक झन् फरक छ दोलखामा त अझ अति धेरै फरक छ होइन त्यसलाई चाहिँ हामीले चाहिँ भनौँ न हाम्रो भाषाभित्र भएको विविधता भनेर हामीले चाहिँ त्यसलाई चाहिँ बुझ्नुपर्दछ जस्तो मलाई लाग्छ होइन एउटै भाषामा पनि यति त्यसलाई चाहिँ फेरि कामकाजीको भाषामा चलन चल्तीमा ल्याउँदाखेरि त्यसले प्रब्लम क्रिएट पो गर्ने हो कि अब हुँदैन अब किन भन्दाखेरि अब यदि आफ्नो ठाउँमा त्यसरी थारू कम्युनिटीमै जाने हो भने पनि पूर्वका थारूहरूले बोल्ने र पश्चिमका थारूहरूले बोल्नेमा तात्विक रूपमा फरक छ भनेर भनिन्छ होइन यसले चाहिँ प्रब्लमहरू क्रिएट गर्छ अब हुँदैन भन्नु कारण के हो भन्दाखेरि सबैले काठमाडौँमा बोल्ने नेपाल भाषालाई नै बढी चाहिँ आधिकारिकताको रूपमा चाहिँ मान्न थालिसकेका छ होइन अब पाटनकोले पनि कुनै अब साहित्य लेख्दाखेरि काठमाडौँमा जसरी बोल्छ होइन त्यही अनुसार चाहिँ होइन लेख्ने चलन छ भक्तपुरले पनि त्यसरी नै लेख्ने चलन भइसक्यो दोलखाले पनि त्यसरी नै लेख्ने चलन भइसक्यो होइन त्यही कारण चाहिँ अहिले चाहिँ हामीले काठमाडौँमा जुन बोल्ने भाषा हो नेपाल भाषा त्यसलाई नै एउटा आधिकारिक भाषाको रूपमा चाहिँ अगाडि ल्याउँछौँ होला होइन तर त्यसको अर्थ यो होइन कि फेरि दोलखामा बोल्ने भाषालाई चाहिँ हामी चाहिँ होइन त्यो नेपाल भाषा होइन भन्ने खालको होइन त्यसलाई संरक्षण गर्नुपर्छ त्यसको लागि पनि एकदमै होइन के कसरी संरक्षण गर्ने त्यसको लागि पनि योजनाहरू बन्नुपर्दछ जस्तो मलाई लाग्छ आशा गरौँ अब चाहिँ मातृभाषाको लागि हामी सबै नै सिङ्गो मुलुक नै एक टिक्का भएर चाहिँ आफ्नो भाषा संस्कृति जगेर्नाको लागि हामी अगाडि बढ्छौँ आफ्नो आफ्नो रैथानी संस्कृति कला साहित्य सृजनालाई अगाडि बढाउँछौँ भन्ने एउटा पोजिटिभ अपेक्षा गरौँ त्यही पोजिटिभ नोटमा धेरै धेरै धन्यवाद हस् धेरै धेरै धन्यवाद मातृभाषा दिवसको अवसरमा सबैले आफ्नो मातृभाषालाई लिएर गर्व गर्न सकोस् आफ्नो भाषा संरक्षणमा सबैले योगदान पुर्याउन सकोस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद हस् शुभ आदो दर्शन यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन नमस्कार